तपाईहरु सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसी। नेपाल बहुसांस्कृतिक ख्रिस्टीय मण्डलीका विश्वासी जनहरू, देश र विदेशमा रहनुभएका सम्पूर्ण विश्वासी जनहरू र यो सन्देश सुन्नुहुने संसारमा विभिन्न ठाउँबाट मेरो यो आवाजलाई सुनिरहनु भएका सबै प्रभु येशू ख्रीष्टका प्रिय विश्वासी जनहरूमा प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह भन्न चाहन्छु। यो मैले प्रचार गरिराखेको सन्देश फेसबुकमा लाइभ छ। तपाई मेसेन्जरमा जोडिन सक्नु भएन भने तपाई फेसबुकको लाइभमा गएर पनि हेर्न सक्नुहुन्छ। साथसाथै यसपछि जय मसीह टिभीमा पनि यो मेरो प्रचार आउनेछ। तपाईहरुले पछि युट्युबमा जय मसीह टिभीमा गएर पनि हेर्न सक्नुहुनेछ। आज पनि हामी सदा झैं साप्ताहिक आराधना सेवा संगति गर्न हामी यसरी यो डिजिटल माध्यम इलेक्ट्रोनिक चर्च भनेर मैले यसलाई नाम दिएको छु, इलेक्ट्रोनिक चर्च। अनि यो इलेक्ट्रोनिक चर्चको परिकल्पना धर्मशास्त्र अध्ययन गर्ने कतिजना बाइबल पण्डितहरूले संसारको विकास सँगसँगै सूचना प्रविधिको विकास सँगसँगै यो पनि विकास भएर जानेछ भन्ने कुरा गरेका थिए। र यो कोरोनाको कारणले गर्दा मानिसहरू एक ठाउँमा जम्मा हुन नसक्ने परिस्थिति सिर्जना भएको कारण आज यो इलेक्ट्रोनिक चर्चमा हामी जम्मा हुन सकेका छौं, परमेश्वरलाई आराधना गर्न पाएका छौं, सूचना आदान प्रदान गर्न पाएका छौं, वचन सुन्न पाएका छौं र उत्साहित हुन पाएका छौं। यो महत्त्वपूर्ण कुरो। मण्डलीको लागि जग्गा किनेर भवन बनाउने कुरो महँगो हुँदै गइराखेको छ। अनि कति ठूला ठूला मण्डली बनाएका चर्चमा सेवा गर्ने मानिसहरूले सानातिना चर्च भएका मान्छेहरूलाई चाहिँ उनीहरूले चाहिँ त्यति महत्त्व दिँदैनथे। र अहिले ती चर्च पनि अहिले एउटा सानो समूहमा यसरी आराधना गर्न बाध्य छन्। त्यसकारण हामीले यो दुनियाँमा घमण्ड गर्नुपर्ने कुरा केही पनि छैन। एउटा कुरा साँचो हो कि हामी प्रभुमा समर्पित भएर परमेश्वरको चेला भएर परमेश्वरलाई आदर सम्मान र मान इज्जत दिएर हामी जिउन पर्छ। परमेश्वरलाई आदर इज्जत गर्न पर्छ। परमेश्वर भन्दा ठूलो यो धरतीमा कोही पनि छैन, कुनै पनि चीज छैन। कहिलेकाहीँ कस्तो हुन्छ भने मान्छेहरूले परमेश्वरलाई आदर मान सम्मान इज्जत दिनुपर्नेको साटो उनीहरूले प्राप्त गरेको सांसारिक कुरामा चाहिँ बढी गर्व गर्न थाल्छन्, त्यसको महिमा बढी गर्न थाल्छन्। अनि जसको कारणले वास्तवमा मण्डलीमा परमेश्वरको हुनुपर्ने सेवा संगति नभएर अनि अन्य कुरामा मण्डलीले घमण्ड गर्न थाल्छ। सायद त्यो परिस्थिति अब आउँदैन कि भन्ने मेरो एउटा अनुमान पनि हो। र मेरो प्रार्थना छ संसारभरि भएका प्रभुका जनहरू परमेश्वरमा समर्पित हुन्, परमेश्वरको चेला हुन्, परमेश्वरलाई दिनुपर्ने आदर मान इज्जत दिन सकुन् र परमेश्वरलाई सारा तन मन धन प्राण बल बुद्धि सामर्थ्यले पछ्याएर जिउन सकुन् भन्ने मेरो बिन्ती अनुरोध र प्रार्थना छ। मण्डली भवन हुँदैमा यो दुनियाँमा केही हुनेवाला छैन। आज म त्यस्तै एउटा घटना तपाईहरुको बीचमा ल्याउँदैछु। यो कसको मोबाइल ख्यास ख्यास गरिरहेछ है? यो तपाईले कि बन्द गरिदिनुस् कि तपाईले चाहिँ नि भिडियो अफ गरिदिएर आवाज मात्रै सुन्नुस् कि फेसबुक लाइभमा जानुस्। तपाईको कारणले सबैलाई डिस्टर्ब भइराछ। आउनुस् हामी एउटा वचन हेर्ने छौं। पहिलो सामुएलको पुस्तक, पहिलो पुरानो करारको पहिलो सामुएलको पुस्तक 2 अध्यायको 30 पद म तपाईहरुको निम्ति पढ्न चाहन्छु। पहिलो सामुएलको पुस्तक
2 अध्यायको 30 पद। त्यसकारण परमप्रभु इजरायलका परमेश्वर भन्नुहुन्छ, तेरो परिवार र तेरा पिताको परिवारले सधैँभरि मेरो सामुन्ने सेवा गर्नेछन् भनी मैले प्रतिज्ञा गरेको थिएँ। तर अब परमेश्वर यसो भन्नुहुन्छ, अब यस्तो हुने छैन। मलाई आदर गर्नेहरूलाई म आदर गर्नेछु र मलाई तिरस्कार गर्नेहरू तुच्छ ठानिनेछन्। आउनुहोस् हामी यो वचन पढाइ र सुनाइमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। हामी परमेश्वरसँग आशिष मागौँ। परमेश्वर पिता, तपाईको जीवित र 2 धारे तरबार जस्तो लाग्ने वचनको लागि हामी तपाईलाई धन्यवाद चढाउँदछौँ। पिता परमेश्वर, मेरो मुखको वचन र हृदयको ध्यान तपाईको दृष्टिमा ग्रहण योग्य होस्। तपाईका मानिसहरू जसले यो वचनबाट शिक्षा प्राप्त गर्नुहुन्छ, तपाईमा विश्वासमा जरा गाडिएका र तपाईमा समर्पित भएर जिउने मानिसहरू हुन सक्नु भएको होस्। तपाईको महिमा भएको होस्। हामीसँग बोल्नुहोस्। हाम्रो बिन्ती प्रार्थना सुन्नु भएको लागि तपाईलाई धन्यवाद चढाउँदै आशिष माग्छु हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाउँमा। आमेन। मैले एउटा घटना तपाईहरुको अगाडि प्रस्तुत गरेर अनि हामी यो वचनको गहिराईतिर जानेछौं। यो आजको मेरो सन्देश परमेश्वरलाई आदर पारिवारिक चेलापनद्वारा, परमेश्वरलाई आदर गर्ने पारिवारिक चेलापनद्वारा। यो कोलगेट भन्ने यो टुथपेस्ट कम्पनीको विषयमा तपाईहरुलाई थाहा छ। यो कोलगेट टुथपेस्ट कम्पनी एकजना क्रिश्चियनको कम्पनी हो। प्रभु येशूमा विश्वास गर्ने एकजना व्यक्तिले यो कम्पनी खोल्यो। यो कम्पनी खोल्दा उसले प्रार्थना गर्यो, प्रभु यो कम्पनीमा तपाईले मलाई आशिष दिएर मलाई नाफा दिनुभयो भने मैले तपाईलाई हरेक आम्दानीको दशांश तपाईलाई चढाउँछु। दशांश भनेको के हो भने तपाईलाई थाहा छ, तपाईले कमाएको 10 भागको 1 भाग। 100 रुपैयाँ कमाउनु भयो भने 10 रुपैयाँ तपाईको होइन, त्यो परमेश्वरको भाग हो। त्यो परमेश्वरको भाग तपाईले परमेश्वरलाई दिनुपर्छ। त्यही हो दशांश। यो कोलगेटको मालिकले भन्यो, मलाई तपाईले आम्दानी दिनुभयो, नाफा गराइदिनु भयो, मेरो कम्पनी चल्यो, मानिसहरूले मेरो टुथपेस्ट मन पराए भने, यो कम्पनी नाफामा गयो भने मैले तपाईलाई दशांश दिन्छु भनेर यो कोलगेटको मालिकले प्रार्थना गर्यो। पहिलो वर्ष उसको कम्पनी नाफामा गयो, उसले दशांश दियो। त्यसपछि पहिलो वर्ष सिद्धिएर दोस्रो वर्ष सुरु हुँदा वार्षिक उत्सव मनाउँदा फेरि उसले वार्षिक उत्सवमा घोषणा गर्यो प्रार्थना गर्दै, मेरो कम्पनीलाई तपाईले नाफामा दिनुभयो, अर्को दोस्रो वर्ष पनि नाफा दिनुभयो भने प्रभु मैले तपाईलाई 20% दिन्छु। उसले समर्पणता गर्दै गयो। तेस्रो वर्षको वार्षिक उत्सव मनाउँदा उसको कम्पनी नाफामा गयो। उसले कमाईको 20% परमेश्वरलाई दिन थाल्यो। भनेको 100 भाग कमाओ, 100 रुपैयाँ कमाउँदा 20 रुपैयाँ दिन थाल्यो। अर्को तेस्रो वर्ष पुग्दाखेरि उसले फेरि वार्षिक उत्सव मनायो। तेस्रो वर्ष पुगेर चौथो वर्ष लाग्दा अनि फेरि उसले भन्यो, प्रभु तपाईले मलाई आशिष दिनुभयो भने म तपाईलाई चाहिँ अब 20% छैन, अब 40% दिन्छु गर्दै उसले परमेश्वरसँग प्रतिज्ञा गर्दै गयो। आज यो कम्पनीले 90% परमेश्वरको कामको लागि पैसा दिन्छ, 10% आफूले राख्छ। यो कम्पनी नाफामा गयो, परमेश्वरले प्रशस्त दिनुभयो, उसले 10% आफूसँग राखेर 90% परमेश्वरको कामको लागि दिन्छ।
या अहिले हामीले पढेको खण्डमा पनि यस्तै कुरा छ। परमप्रभु इजरायलका परमेश्वर भन्नुहुन्छ, तेरो परिवार र तेरो पिताको परिवारले सधैँभरि मेरो सामुन्ने सेवा गर्नेछन् भनी मैले प्रतिज्ञा गरेको थिएँ। तर अब परमेश्वर यसो भन्नुहुन्छ, अब यस्तो हुने छैन। मलाई आदर गर्नेलाई म आदर गर्नेछु र मलाई तिरस्कार गर्नेहरू तुच्छ ठानिनेछन्। परमेश्वरलाई आदर गर्ने मान्छेलाई परमेश्वरले आदर गर्नुहुन्छ। यो खण्ड बुझ्नलाई यो पहिलो सामुएलको पुस्तक 1 अध्यायदेखि 4 अध्यायसम्म हामीले समष्टिगत रूपमा अध्ययन गर्नुपर्छ। मैले आज तपाईहरुलाई बताउन खोजेको एलीको पारिवारिक चेलापनको विषयमा। एली भन्ने एकजना पुजारी इजरायलका, उनी इजरायलका प्रसिद्ध व्यक्ति थिए। कस्ता व्यक्ति थिए भने यिनी 15औं न्यायकर्ता र 7औं प्रधान पुजारी थिए इजरायलका। यिनी एली प्रतिष्ठित घरानाका मान्छे थिए। इजरायलका प्रथम प्रधान पुजारी हारूनका कान्छा छोरा थिए यिनी। तर यो यिनको पुजारीको समयमा, यिनी पुजारी हुँदा इजरायलको परिस्थिति अलिकति अप्ठ्यारो अवस्थामा पुगेको थियो। इजरायलको पाप यति धेरै बढेको थियो कि त्यहाँ भएका पुजारीहरू जसले देश चलाइरहेका थिए उनीहरूलाई परमेश्वरले हटाउने तयारी गर्दै हुनुहुन्थ्यो। पुजारी, त्यो बेलामा पुजारीले सबै कुरा गर्थ्यो। पुजारीले धार्मिक क्षेत्रको नेतृत्व गर्थ्यो, पुजारीले न्याय क्षेत्रको नेतृत्व गर्थ्यो, पुजारीले देशको प्रशासनिक क्षेत्रको पनि नेतृत्व गर्थ्यो। पुजारी सर्वे सर्वा थियो। र त्यो इजरायलमा पाप, अन्याय, अत्याचार यति धेरै बढ्दै गयो कि परमेश्वरले पुजारीलाई हटाउने तर्खर गर्दै हुनुहुन्थ्यो। सिलो भन्ने एउटा ठाउँ छ जुन राष्ट्रको आराधना गर्ने मुख्य केन्द्र थियो। त्यो आराधना गर्ने, राष्ट्रको आराधना गर्ने मुख्य केन्द्र सिलो भन्ने ठाउँ पनि नष्ट हुनेवाला थियो। त्यो राष्ट्रको आराधना गर्ने केन्द्र सिलोमा पनि पाप बढिरहेको थियो। त्यसकारण परमेश्वरले हामीले पढेको खण्डमा भन्नुभयो, मलाई आदर गर्नेलाई मैले आदर गर्नेछु, मलाई तिरस्कार गर्नेहरू तुच्छ ठानिनेछन्। वास्तवमा परमेश्वरको निम्ति परिवार एउटा महत्त्वपूर्ण समय हो, समूह हो। परिवार एउटा महत्त्वपूर्ण समूह हो। अहिले हामी पारिवारिक रूपमा अहिले यो डिजिटल चर्च, इलेक्ट्रोनिक चर्चमा जम्मा भएका छौँ है। संसारको परिस्थितिको कारणले परिवार भन्दा बाहिरको मान्छे यो चर्चमा आउन मिल्ने परिस्थिति छैन। त्यसकारण पारिवारिक चेलापन पनि अहिलेको समयको माग हो। तपाईले परिवारभित्र चेलापन गर्न सक्नु भएन भने ठूला ठूला संकष्ट बेहोर्न पर्छ, ठूला ठूला आर्थिक नोक्सानी बेहोर्नु पर्छ। अनि परिवार परमेश्वरको निम्ति एउटा महत्त्वपूर्ण समूह हो। यदि परिवारका सदस्यहरू नियन्त्रणमा छैनन् भने एकजनाको पाप र खराब कामले सारा परिवारमा कलङ्क ल्याउँछ, सारा परिवारलाई दुखी तुल्याउँछ। एकजनाको पापले परिवारमा परमेश्वरको न्याय र दण्डलाई निम्त्याउँछ। आशिषलाई गुमाउनु पर्छ एकजनाको पापले। त्यसकारण पारिवारिक चेलापन पनि महत्त्वपूर्ण छ र मण्डली पनि एउटा परिवार जस्तै भएको कारण मण्डली भित्र पनि चेलापनको आवश्यकता पर्छ। किनभने परमेश्वरले नै परिवारको सुरुवात गर्नुभएको। परमेश्वरले आदमलाई सृष्टि गरिसकेपछि भन्नुभयो, मानिस एक्लो रहन ठिक छैन, म त्यसलाई सुहाउने एउटा सहयोगी दिनेछु भनेर आदमलाई हब्बा दिनुभयो। आदमलाई हब्बा प्राप्त भएपछि छोराछोरीहरू जन्मदै गए, परिवार बन्दै गयो। त्यसकारण परमेश्वरले
परिवारमा भएका एक एक जनाको चालचलन निहालेर हेर्नुहुन्छ। परमेश्वरले परिवारमा भएका एक एक जना व्यक्तिको चालचलन निहालेर हेर्नुहुन्छ। कस्तो प्रकारको चालचलन परिवारभित्र भइराखेको छ। यो अहिले लगभग 2 महिना बढी भइसक्यो हामी चर्चमा एकसाथ जम्मा हुन नपाएको। अनि कुन परिवारमा कहाँ के कस्तो भइरहेछ सबै कुरा सबै जानकारी छैन। तर परिवारभित्रको कुरो तपाईलाई थाहा छ र आज परिवारभित्र तपाईले पारिवारिक चेलापन गर्न जरुरी छ। परमेश्वरले हरेक परिवारको एक एक जना सदस्यलाई निकटबाट हेर्नुहुन्छ, घनिष्ठताका साथ हेर्नुहुन्छ, सूक्ष्म प्रकारले हेर्नुहुन्छ उनीहरूको चालचलन। आज बिहान म तपाईहरुको बीचमा त्यस्तै एउटा परिवार जो परमेश्वरको सेवाको रूपमा प्रधान पुजारीको रूपमा इजरायलमा सेवा गर्थे, उनी परमेश्वरका विश्वासयोग्य दास थिए। उनको विषयमा उनको परमेश्वरसँग राम्रो सम्बन्ध थियो। उनको विषयमा मैले केही बताउन चाहन्छु। उनी एउटा असल समर्पित परमेश्वरमा आज्ञाकारी, सायद परमेश्वरलाई दशांश भेटी नियमित रूपमा दिने एउटा असल पुजारी उनी थिए। तर उनका छोराहरूलाई उनले नियन्त्रणमा राखेका थिएनन्। उनका छोराहरूलाई उनले नियन्त्रणमा राखेनन्। उनका छोराहरूले एकदमै घृणित र नराम्रो काम गर्दा पनि उनले सहेर बस्थे। उनका छोराहरूले घृणित र नराम्रो काम गर्दा पनि सहेर बस्थे। तर उनले आफ्ना छोराछोरीहरूलाई चेतावनी अनि कुनै किसिमको प्रतिक्रिया समेत देखाएनन्। हुन त उनका छोरीहरू थिएनन्, छोराको मात्रै यहाँ कुरा गरिएको छ। तर आज छोराहरू छोरीहरू सबैको कारणले उनीहरूको अनुशासन ठीक नभएको कारणले परिवारमा कलंक आउन सक्छ, परिवारमा समस्या आउन सक्छ। उनीहरू अनुशासित नभएको कारण, उनीहरूलाई ठिकसित चेलापन नगरेको कारण परिवारमा परमेश्वरको न्याय र दण्ड आउन सक्छ। ती व्यक्ति एली थिए। एली नाम गरेका एकजना प्रधान पुजारी, मैले अघि भने इजरायलका 7औं प्रधान पुजारी, 15औं न्यायकर्ता। उनका छोराहरूले गरेको पाप उनको लागि पनि हानिकारक भयो। उनको छोराहरूले गरेको पाप, एली वास्तवमा एलीले कुनै त्यस्तो नराम्रो काम गरेनन्। एली यति समर्पित थिए कि एकजना हन्ना भन्ने बाजी स्त्री जो आफ्नो सन्तान नभएको कारण परमेश्वरको उपस्थितिमा गएर मन्दिरमा गएर प्रार्थना गर्थिन्। अनि एलीले तिनको बच्चा होस् भनेर तिनलाई प्रार्थना गर्दिए। अनि उनले प्रार्थना गरिदिएको 1 वर्षपछि परमेश्वरले हन्नाको कोख खोलिदिनु भयो र उनले सामुएल भन्ने एकजना बालकलाई जन्म दिइन्। उनलाई परमेश्वरले चलाउनु भयो। उनी हारून भन्ने इजरायलका प्रसिद्ध महान पुजारी, जसको विषयमा हामी पुरानो करारमा घरिघरि पढ्छौं, तिनका कान्छा छोरा थिए। अनि यो एलीका 2 भाइ छोराहरू थिए, नाम फिनिहास र अहितुब थिए। एलीको परिवार एउटा ठूलो आशिष पाएको परिवार थियो। ठूलो पुजारीको सेवाकाईको जिम्मा पाएको परिवार थियो। परमेश्वरले एलीलाई 40 वर्षसम्म इजरायलको प्रधान पुजारीको रूपमा चलाउनु भयो। उनको सेवाकाईद्वारा धेरै मानिसहरू आशिषित भएका थिए। मैले अघि नै भने एल्कनाको श्रीमती हन्ना जो बाजी थिइन्, जसले निकै टुटेको हृदयका साथ सिलोमा परमेश्वरको भवनमा धेरै वर्षसम्म उपस्थित भएर प्रार्थना गर्थिन्, जसलाई एलीले आशिष दिएका थिए। र उनीद्वारा परमेश्वरले हन्नाको कोख खोलिदिनु भयो र उनको एउटा बालकको जन्म भयो, जसलाई हामीले सामुएल अगमवक्ता भनेर पनि हामीले पुरानो करारमा चिन्छौं। हन्नाले आशिष पाइन्। एली परमेश्वरको मानिस भएर हन्नाको
छोरो सामुएललाई चेलाको रूपमा, एउटा इजरायलको एउटा नयाँ अगमवक्ताको रूपमा चेलापन गर्दै पनि आए। तर एलीको महान गल्ती कहाँनिर भयो भन्दा उनको ठुलो कमजोरी के भयो भन्दा उनले आफ्नो छोराहरूले गरेको गलत कुरालाई सच्याउनतिर लागेनन्। छोराहरूलाई यिनले अनुशासित गर्न चाहेनन्, छोराहरूलाई परमेश्वरमा चेलापन गर्न चाहेनन्, जसको कारणले गर्दा एलीको परिवार कमजोर भइराखेको थियो, एलीको शक्ति घटिराखेको थियो। एलीका छोराहरूले परमेश्वरको सेवा गर्ने मौका पाएका थिए, एली पछिको पुजारी हुने मौका पाएका थिए एली पछि। तर परमेश्वरीय वातावरणलाई त्यागेर यिनीहरू बेकममा मानिस भए भनेर यहाँ बाइबलमा लेखिएको छ। यहाँ पहिलो सामुएल 2 अध्यायको 12 पद पढ्नुभयो भने यहाँ यसरी लेखिएको छ, एलीका छोराहरू दुष्ट थिए, परम प्रभुको निम्ति तिनीहरूमा श्रद्धा थिएन, परमेश्वर प्रति श्रद्धा थिएन। प्रधान पुजारीका छोराहरू तर परमेश्वर प्रति श्रद्धा छैन। दुःख लाग्दो कुरो, एलीका छोराहरूले 4 प्रकारको पाप गरेका थिए। 4 प्रकारको के पाप गरेका थिए त? सबभन्दा पहिलो पाप यिनीहरूले लालचको पाप गरेका थिए। लालच। इजरायलमा परमेश्वरले लेवीको वंशलाई पुजारी हुनको लागि छान्नुभयो। पछि कनान देश प्राप्त गरिसकेपछि जब यहोशूले कनान देश इजरायलका 12 कुलहरूलाई भाग लगाए, त्यो बेलामा लेवीको कुललाई कुनै पनि भाग दिइएन, किनभने यिनीहरूले पुजारीको सेवाकाई गरेर आफ्नो जीविका चलाउन पर्थ्यो। यिनीहरूले मानिसहरूलाई आत्मिकतामा डोर्याउन पर्थ्यो, यिनीहरूले प्रभुको सेवाकाई गर्न पर्थ्यो, मान्छेलाई व्यवस्था पाठ गरेर सुनाउन पर्थ्यो र मानिसहरूलाई परमेश्वरको मार्गमा डोराउन पर्थ्यो। र यिनीहरूको लागि परमेश्वरले भाग छुट्याइदिनु भएको थियो। पुजारीहरूले सेवा गरे बापत केही कुरा प्राप्त गर्ने भाग परमेश्वरले तोकिदिनु भएको थियो। यो लेवीको पुस्तक 7 अध्यायमा म पढेर सुनाउँछु तपाईहरुलाई। पुजारीहरूले सेवा गरे बापत के पाउँथे त? यहाँ यसरी छ, तपाईले लेवी 7 अध्यायको 28 पदबाट तल पढ्दै जानुभयो भने तपाईले पाउनुहुन्छ, तर मैले 31 पदबाट तल पढ्छु। लेवी 7 अध्यायको 31 पदबाट तल। पुजारीले बोसो चाहिँ वेदीमा जलाउन्, तर ह्याकुलो चाहिँ हारुन र तिनका छोराहरूको हुनेछ। दाहिने फिला चाहिँ तिमीहरूले आफ्नो मेल बलिबाट भेटीको रूपमा पुजारीलाई दिनु। हारुनका छोराहरू मध्ये जसले मेल बलिको रगत र बोसो चढाउँछ, दाहिने फिला त्यसको भाग हुनेछ। किनकि इजरायलीहरूका मेल बलिबाट डोलाएको ह्याकुलो र उठाएको फिला मैले तिमीहरूबाट लिएर हारुन पुजारी र तिनका छोराहरूलाई इजरायलीहरूका तर्फबाट सदाको विधि स्वरूप दिएको छु। हारुन र तिनका छोराहरू जुन दिन पुजारी पदमा परमप्रभुका सेवाको निम्ति हाजिर गरिएका थिए, त्यसै दिन परमप्रभुको निम्ति आगोद्वारा चढाइएका बलिहरूबाट यो तिनीहरूको भाग ठहर्याइएको हो। जुन दिन उहाँले तिनीहरूलाई अभिषेक गर्नुभयो, त्यही दिन तिमीहरूका निम्ति इजरायलीहरूबाट यो भाग तिनीहरूले पाउने परमप्रभुले आज्ञा दिनुभयो। तिनीहरूका पुस्तौं पुस्ताको निम्ति यो सदाको भाग हुनेछ। पुजारीलाई मन्दिरमा बलि चढाएको पशुको 2टा भाग पुजारीलाई भेटीको रूपमा भक्तजनले दिन पर्थ्यो। एउटा ह्याकुलो, अर्को दाहिने फिला, त्यो दिन पर्थ्यो। तर एलीका छोराहरूले के गर्थे भने, लालचको पाप कसरी गर्थे भने, यहाँ 2 अध्यायको 13 र 14 पद तपाईले पढ्नुभयो भने, पहिलो सामुएल 2 अध्यायको 13 र 14 पदमा यसरी छ, मानिसहरूप्रति पुजारीहरूले गर्नुपर्ने व्यवहारको रीति यस्तो थियो, जब कुनै मानिसले बलिदान चढाउँथ्यो तब मासु उम्लिरहँदा पुजारीको सेवक त्रिशूल लिएर आउँथ्यो
र त्रिशूलले कराई वा ताप्के वा तसला वा खड्कुलोमा भएको मासु घोत्थ्यो र त्यसरी आएको जति चाहिँ पुजारीले लाने गर्थ्यो। सिलोमा बलिदान चढाउनलाई आएका सबै इजरायलीहरूसित तिनीहरूले त्यस्तै व्यवहार गर्थे। बोसो जलाउन अघि नै पुजारीको सेवक आएर बलिदान चढाउने मानिसलाई भन्थ्यो, पुजारीको लागि पकाउनलाई मलाई मासु देऊ। अघिबाटै उमालेको मासु तिनी लिँदैनन्, केवल काँचो मासु मात्रै लिन्छन्। यो एक प्रकारको अत्याचारको पाप, लालचको पाप है। लालच वास्तवमा पुजारीलाई के भाग दिने भक्तजनले भनेर तोकेर त्यो दिनै पर्ने है, ह्याकुलो र दाहिने फिला। तर उनीहरूले त्यो नलिने है। यो खड्कुलोमा उमालेको मासु त्रिशूलले लगेर घोचेर आए जति सबै लाने हैन। अब त्रिशूलले घोच्दाखेरि कति आउँछ है। यो चाहिँ एक प्रकारको लालचको पाप थियो। अनि लालचको पाप खतरनाक पाप हो है। अनि यो लालचको पापबाट तपाईं र हामी चाहिँ जोगिन पर्छ। दोस्रो एलीका छोराहरूले गरेको दोस्रो पाप के थियो भन्दा अत्याचारको पाप। कसरी अत्याचार गर्थे भने यहाँ तपाईले 16 पद पढ्नुभयो भने 16 पदमा अत्याचारको पापको विषयमा लेखेको छ। पहिले बोसो जलाउन देऊ र तिमीले मागेको जति लैजाऊ भनी यदि कुनै मानिसले जवाफ दियो भने त्यस सेवकले यसो भन्थ्यो, होइन त्यो मलाई अहिले नै देऊ, नत्र त म जबरजस्ती खोसेर लैजान्छु। भक्तजनले के भन्छ, पहिला बोसो जलाउन देऊ न, यो बलिदान गरेको पशुको बोसो जलाएर परमेश्वरलाई मिठो भासना भएको यो धूप चढाइसकेपछि अनि तिमीलाई चाहिएको जति लग, तिम्रो भाग चाहिँ ह्याकुला र दाहिने फिला हो, तर तिमीलाई जति चाहिन्छ सबै लग म दिन्छु भनेर भक्तजनले भन्दाखेरि उनीहरूले हुँदैन, अहिले देऊ, बोसो जलाउन भन्दा अगाडि नै देऊ, नत्र भने म जबरजस्ती खोसेर लैजान्छु भन्नु भनेको अत्याचारको पाप है। अत्याचारको पापबाट पनि हामी जोगिनुपर्छ। अत्याचारको पाप कतै भइराखेको छ कि है, लालचको पाप कतै परिवारभित्र भइराखेको छ कि है। यो कुरा हामीले पारिवारिक अनुशासनभित्र विचार गर्नुपर्छ। एलीले आफ्ना छोराहरूले गरेका यस्ता पापलाई उनले दण्डित गर्नु पर्थ्यो, पारिवारिक अनुशासन र चेलापन गर्नु पर्थ्यो, उनले गरेनन्। उनले सामान्य रूपमा गाली मात्र गर्थे, तर अरू प्रतिक्रिया केही पनि जनाउँदैनथे। यिनी एक्सनतिर जाँदैनथे है। तेस्रो पाप एलीका छोराहरूले गरेको तेस्रो पाप अवहेलनाको पाप। यहाँ 17 पदमा छ, ती जवान मानिसहरूको पाप परमप्रभुको दृष्टिमा साह्रै बढ्ता भयो, किनभने तिनीहरूले परमप्रभुको बलिदानलाई अवहेलना गरे है। परमेश्वरको बलिदान यहाँ भनिएको छ, भक्तजनको बलिदान भनिएको छैन, परमप्रभुको बलिदानलाई अवहेलना गरे। आज तपाईले र मैले जनावरको बलिदान चढाउनु पर्दैन परमेश्वरलाई खुसी पार्न, किनभने हाम्रो लागि, हाम्रो मुक्तिको लागि, हाम्रो पापको तर्फबाट प्रभु येशू ख्रीष्ट बलिदान भइसक्नुभयो। प्रभु येशू ख्रीष्टको बलिदानलाई हामीले आदर सम्मान गर्नुपर्छ है। परमेश्वरको बलिदानलाई अवहेलना गर्नु खतरनाक पाप हो। कतै हाम्रो परिवारभित्र परमेश्वरको अवहेलना त भएको छैन, हाम्रा छोराछोरीबाट परमेश्वरको अवहेलना त भएको छैन। हाम्रा छोराछोरीहरूले परमेश्वरको बलिदानलाई उच्च स्थान दिएका छन् उनीहरूको जीवनमा। यो जाँच्नु पर्ने कुरा। तपाईले पारिवारिक चेलापनको काम गर्नुहुन्छ, पारिवारिक चेलापनद्वारा परमेश्वरको आदर सम्मान गर्नुहुन्छ भने तपाईले आफ्नो परिवारलाई जाँच्नुपर्छ। परमेश्वरको बलिदानको अवहेलना हुनु हुँदैन। परमेश्वरले आफ्नो एकलौता पुत्रलाई यो धरतीमा तपाईँ र मेरो पापको लागि बलिदान गर्नुभयो। उहाँको अवहेलना
गर्नु खतरनाक पाप हो आज। त्यसकारण हामीले आफूलाई जाँच्न पर्छ, अनि परमेश्वरको आदर सम्मान मान इज्जत गर्न पर्छ। एलीका छोराहरूले गरेको चौथो पाप म तपाईलाई बताउँछु। यिनीहरूले कस्तो पाप गरेका थिए त? यहाँ 22 पदमा लेखिया छ, पहिलो सामुएल 2 अध्यायको 22 पदमा, एली अब साह्रै वृद्ध भएका थिए र उनका छोराहरूले सारा इजरायलमाथि कस्तो व्यवहार गर्दछन् भनी उनले सुने। भेटुने पालको ढोकामा सेवा गर्ने स्त्रीहरूसँग सहवास गरेको कुरा पनि उनले सुने। व्यभिचारको पाप। एलीका छोराहरूले व्यभिचारको पाप पनि गर्थे। मन्दिरमा सेवा गर्न बसेका स्त्रीहरूसँग व्यभिचार गर्थे। खतरनाक पाप, 4 प्रकारको पाप: लालचको पाप, अत्याचारको पाप, अवहेलनाको पाप, व्यभिचारको पाप। यो 4वटा पापले परिवारलाई सिद्ध्याइदिन्छ। यदि कुनै परिवार सिद्धिन छ भने यो 4वटा पाप हावी भयो भने परिवार सिद्धिन्छ। एलीले यी आफ्ना छोराहरूले गरेको यो 4 प्रकारका पापहरूको विषयमा यिनलाई जानकारी थियो, किनभने 23 पदमा लेखिएको छ, यसकारण तिनले तिनीहरूलाई भने, तिमीहरू किन यस्तो काम गर्दछौ? तिमीहरू दुष्ट व्यवहार गर्दछौ भन्ने कुरा म सबै मानिसहरूका मुखबाट सुन्दैछु। भन्न खोजेको, एलीका छोराहरू पुजारीको सेवा गर्थे, तर सबै मानिसहरूले यो पनि गवाही दिइराखेका थिए कि यिनीहरूले पाप गर्दैछन्। एली प्रधान पुजारी भएको कारण यिनले आफ्ना छोराछोरीहरूलाई अनुशासित गर्न पर्थ्यो। पुजारीको सेवाबाट यिनीहरूलाई निलम्बन गर्न पर्थ्यो, बर्खास्त गर्न पर्थ्यो, तर यिनले खालि एउटा सामान्य प्रतिक्रिया दिएर मात्रै टारे। उनको छोराहरूको घिनलाग्दो चालचलनले गर्दा एउटा ठुलो दण्ड एली र तिनको परिवार, तिनको सन्तानमाथि आउने कुरा भविष्यवाणी भयो। यहाँ तपाईले 27 पदबाट तल हेर्नुभयो भने भविष्यवाणी देख्नुहुन्छ। अब परमेश्वरका एकजना दास एलीका आएर उनलाई भने, परमप्रभु यसो भन्नुहुन्छ के मैले आफूलाई तेरा पिताको घरानाका मिश्रमा तिनीहरू फारोको दासत्वमा हुँदा प्रकट गरेको थिइनँ? मैले इजरायलका सबै कुलहरू मध्ये तेरो पितालाई मेरो पुजारी हुन, मेरो वेदीका खुड्किलामा उक्लन, धूप बाल्न र मेरो सामु एपोद लगाउन छाने। इजरायलका सबै अन्नबलि तेरा पिताका घरानाको निम्ति अलग पनि गरिदिए। किन तिमीहरू मैले आदेश दिएको मेरो वासस्थानको निम्ति बलिदानहरू र भेटीहरूलाई अनादर गर्छौ? तैले मेरो प्रजा इजरायलले चढाएको सबै बलिदानको असल भागलाई आफ्नो निम्ति राखी किन त तेरा छोराहरूलाई मलाई भन्दा बढी सम्मान गर्छस्? एलीको पाप के थियो भन्दा, एउटा आफ्नो छोराहरूले गरेको पाप सहेर बस्नु, दोस्रो परमेश्वरलाई भन्दा छोराहरूलाई बढ्ता सम्मान गर्नु। है, परमेश्वरलाई भन्दा। अहिलेको यो संसारमा काठमाडौँमा मैले हेर्दा मानिसहरू आफूले प्राप्त गरेको उपलब्धिलाई बढी महत्त्व दिन थालेका छन् परमेश्वरलाई भन्दा। हैन, आफूले बनाएका मण्डली भवनलाई बढी महत्त्व दिने परमेश्वरलाई भन्दा आफूलाई बढी महत्त्व दिने, यो परमेश्वरको दृष्टिमा अनादरको काम थियो। अनि परमेश्वरले सहन सक्नु भएन। अनि उहाँले भन्नुभयो, मलाई आदर गर्नेलाई मैले आदर गर्छु, मलाई अनादर गर्ने तिरस्कृत हुनेछन्, तुच्छ ठानिनेछन्। परमेश्वरले एलीको घरानालाई तिरस्कार गरेर सामुएल जस्तो बालकलाई अगमवक्ताको रूपमा खडा गर्दै हुनुहुन्थ्यो।
परमेश्वरले सामुएलको आवश्यकता पूरा गर्दै हुनुहुन्थ्यो र इजरायलमा एउटा अगमवक्ताको रूपमा सामुएललाई खडा गर्दै हुनुहुन्थ्यो। एलीको परिवारलाई तिरस्कार गर्दै हुनुहुन्थ्यो। एलीले आफ्ना छोराहरूलाई पुजारी, सिलोको पुजारी हुनलाई सुम्पेका थिए। सिलोमा परमेश्वरको आराधनामा भ्रष्टाचार भइराखेको थियो, पाप भइराखेको थियो, गलत काम भइराखेको थियो, परमेश्वरको अनादर भइराखेको थियो। तर यस्तो देख्दा देख्दै पनि एलीले आफ्ना छोराहरूलाई अनुशासित गर्न नसक्नु, चेलापन गर्न नसक्नु एउटा खतरनाक पापको रूपमा विकास भइराखेको थियो। त्यसकारण एलीलाई परमेश्वरले एलीको घरानालाई परमेश्वरले पुजारीको सेवाबाट बर्खास्त गर्दै हुनुहुन्थ्यो। मैले सुरुमै भने त्यस बेला इजरायलमा राजा थिएनन्। राजाको काम पनि पुजारीले गर्थ्यो, न्यायकर्ताको काम पनि पुजारीले गर्थ्यो, देशको प्रशासनको काम पनि पुजारीले गर्थ्यो। पुजारी सर्वे सर्वा थियो। तर उनले आफ्ना छोराहरूको नराम्रो चालचलन देख्ने बित्तिकै उनीहरूलाई सच्याएर असल बाटोमा ल्याउन सक्थे, चेतावनी दिन सक्थे, निलम्बन गर्न सक्थे, बर्खास्त गर्न सक्थे। तर त्यसो गर्नुको सट्टामा, उनीहरूलाई असल बाटोमा ल्याउनुको सट्टामा उनले आफ्ना छोराहरूले गरेको खराब कामलाई नै समर्थन गरे, जसले गर्दा एलीको घराना खत्तम भयो। उनी आफ्ना छोराहरूको मान इज्जत बचाउने तर्फ लागे। छोराहरूले त्यस्तो गरे तापनि उनले छोराहरूलाई नै समर्थन गरिराखे। छोराहरूले एलीको आदर गरेनन्, परमेश्वरको पनि आदर गरेनन्। या 25 पदमा के भनेको छ? 25 पद मैले पढ्छु। यदि मानिसले आफ्नो विरुद्धमा पाप गर्यो भने परमेश्वरले हस्तक्षेप गर्नु होला, तर यदि मानिसले परमेश्वरको विरुद्धमा पाप गर्यो भने त्यसको पक्षमा कसले बोलिदिने? यी सबै कुरा सुने तापनि तिनीहरूले आफ्ना पिताका कुरामा ध्यान दिएनन्, किनभने तिनीहरूलाई मार्ने परमप्रभुको इच्छा थियो। जब हामी सुध्रिन चाहदैनौं भने परमेश्वरले त्योभन्दा खतरनाक विकल्प पनि खोज्न सक्नुहुन्छ। यो अहिले हामीले पढेको खण्डमा परमेश्वरले कसरी हाम्रो आदर गर्नुहुन्छ, कसरी अनादर गर्नुहुन्छ त म 5 वटा बुँदा छिटो छिटो तपाईहरुलाई बताउन चाहन्छु। जब एलीले आफ्ना छोराहरूलाई सच्याउन चाहेनन्, जब उनीहरू सुध्रिन चाहेनन्, एली र एलीको परिवार विनाशतिर जाँदै थियो। परमेश्वरले उनीहरूलाई नष्ट गर्ने योजना बनाउँदै हुनुहुन्थ्यो। परमेश्वरले कसरी हाम्रो आदर गर्नुहुन्छ, कसरी हामीलाई तुच्छ ठान्नुहुन्छ त? पहिलो कुरो, परमेश्वर हामीसँग बोलेर हाम्रो आदर गर्नुहुन्छ, पहिलो कुरो। र उहाँ हामीसँग बोल्न अस्वीकार गरेर हामीलाई तुच्छ ठान्नुहुन्छ। तपाईले परमेश्वरको आवाज सुन्नु भएको छ? तपाईले एलीको विषयमा कुरा गर्नुभयो भने एली र सामुएल सँगै एउटै घरमा तर दुईटा कोठामा सुत्थे। अनि सामुएल बालकै थिए। परमेश्वरले ए सामुएल भनेर बोलाउनु भयो। एलीले बोलाए कि भनेर सामुएल एलीलाई सोध्न गए। एलीले भने मैले त बोलाएको छैन। फेरि दोस्रो पटक सामुएललाई कसैले बोलाउँछ, फेरि उनी एली कहाँ जान्छन्, तपाईले मलाई बोलाउनु भयो कि? एलीले भन्छन् मैले बोलाएको छैन। अनि एलीले भन्छन् सायद परमेश्वरले तिमीलाई बोलाउनु भयो होला। तेस्रो पटक बोलाउनु भयो भने म हाजिर छु भनेर भन, परमेश्वर तिमीसँग बोल्न चाहनुहुन्छ।
तेस्रो पटक परमेश्वरले फेरि सामुएल सामुएल भनेर बोलाउनु भयो। परमेश्वर सामुएलसँग बोल्न चाहनुहुन्छ, एलीसँग बोल्न चाहनुहुन्न। परमेश्वर हामीसँग बोलेर हाम्रो आदर गर्नुहुन्छ, हामीसँग बोल्न अस्वीकार गरेर उहाँले हामीलाई तुच्छ ठान्नुहुन्छ। एउटा अगमवक्ता परमेश्वरको वचन लिएर आउँछन्, परमेश्वरले आफैलाई देशमा प्रकट गर्नुभयो, उहाँ तुरुन्तै सामुएलसँग बोल्नुभयो, तर उहाँ सिधा एलीसँग बोल्नु भएन। दोस्रो कुरा, परमेश्वरले कसरी हाम्रो आदर गर्नुहुन्छ? परमेश्वरले हामीलाई आदरणीय काम दिएर हाम्रो आदर गर्नुहुन्छ। हामीलाई प्रयोग गर्न अस्वीकार गरेर उहाँले हामीलाई तुच्छ ठान्नुहुन्छ। हामीलाई प्रयोग गर्न अस्वीकार गरेर हामीलाई उहाँले तुच्छ ठान्नुहुन्छ। एलीको पुर्खालाई परमेश्वरले छान्नुभयो, हारूनलाई छान्नुभयो इजरायलको पुजारी हुन, अनि उनलाई उहाँले सेवाकाई पनि दिनुभयो। हामीले 2 अध्यायको 28 पदमा पढ्छौं, किन एलीले त्यो दुष्ट बाटोबाट आफ्नो फाइदा खोजेको। कति पटक परमेश्वरको सेवा गर्ने मानिसहरूले पनि दुष्ट बाटो अपनाएर फाइदा खोज्न सक्छन्। यहाँ एलीले पनि त्यस्तै गरेका छन्। किन एलीले त्यो दुष्ट बाटोबाट आफ्नो फाइदा खोजेको? 2 अध्यायको 29 पदमा तपाईले पछि पढ्न सक्नुहुन्छ। पहिलो सामुएल, उनको छोराहरूले ल्याएको त्यो मासुबाट एलीलाई पनि फाइदा मिलिरहेको थियो। जुन प्रकारले परमेश्वरले एलीको परिवारलाई गरेको आदर सधैँको निम्ति हुनु पर्थ्यो, तर अहिले एली र उनको परिवारले परमेश्वरको अपमान गरिरहेका थिए, जसको परिणाम अब उनीहरूले भोग्न पर्ने थियो। 2 अध्यायको 30 पदमा हामीले पढ्यौं, परमेश्वरले हाम्रो व्यवहारको कारणले कतिपटक आफ्नो प्रतिज्ञा बदल्न बाध्य हुनुहुन्छ। उहाँले हारूनको परिवारलाई सदाको निम्ति इजरायलको पुजारी हुनको लागि नियुक्त गरेको, तर एलीको आफ्नो कान्छो छोराको पुस्तामा आइपुग्दा परमेश्वरले आफ्नो प्रतिज्ञा बदल्न पर्यो। मलाई आदर गर्नेलाई आदर गर्छु, मलाई अनादर गर्नेहरू तुच्छ ठानिनेछन्। परमेश्वरले हामीलाई दिनुभएको आदरणीय काम खोसेर हाम्रो अनादर गर्न सक्नुहुन्छ, र परमेश्वरको सेवा गर्नुभन्दा आदरणीय काम अरू कुनै पनि छैन। तेस्रो कुरा, हाम्रो आवश्यकताहरू पूरा गरेर उहाँ हामीलाई आदर गर्नुहुन्छ र हामीलाई आशिषबाट वञ्चित गराएर अनादर गर्नुहुन्छ। हाम्रा आवश्यकता पूरा गरेर, आज तपाई हाम्रो आवश्यकता के छ? परमेश्वरले पूरा गरिदिन सक्नुहुन्छ, र हामीलाई आशिषबाट वञ्चित गराएर उहाँले अनादर गर्नुहुन्छ। परमेश्वरले भन्नुहुन्छ, इजरायलको सबै अन्न बलि तेरो परिवारको निम्ति अलग गरिदिए। सबै अन्न बलिदान भएका जनावरका केही भागहरू पुजारीहरूका प्रयोगको निम्ति दिइएको थियो, तर अहिले त्यो सबै उनीबाट खोसियो। अब पाएको आशिष पनि गुमाउनु पर्ने अवस्थामा पुग्न पर्यो, परमेश्वरलाई अनादर गरेको कारण। त्यसकारण हामीले परमेश्वरबाट हामीले के आशिष पाएका छौं, र हामी अझै आशिषित भएर जिउनको लागि परमेश्वरलाई सम्मान गर्ने कुरो, परमेश्वरलाई आदर गर्ने कुरो र आफ्नो परिवारभित्र पारिवारिक चेलापन र अनुशासन कायम गर्ने कुरो महत्त्वपूर्ण हुन्छ एउटा क्रिस्चियनको परिवारमा। चौथो कुरो, परमेश्वरले हामीलाई राम्रो इज्जत र सम्मान दिएर हाम्रो आदर गर्नुहुन्छ, तर एलीको परिवारले उहाँको आदर गर्न नसकेको हुनाले, एली र उनको परिवारले परमेश्वरको आदर गर्न नसकेको हुनाले अब उनको इज्जत र सम्मान उनको परिवार समेत नाश हुँदैछ। परमेश्वरले उनको मान इज्जत सम्मान पनि खोसिदिँदै हुनुहुन्छ, अनादरको स्थितिमा पुर्याउँदै हुनुहुन्छ, अनि त्यति मात्र होइन, उनको घर परिवारका मान्छेहरू मर्ने अवस्थामा पनि पुग्दैछन्।
मर्ने अवस्थामा पनि पुग्दैछ। यहाँ 34 पदमा परमेश्वरले के भन्नुहुन्छ? 2 अध्यायको 34 मा, तेरा 2 छोराहरूका दुर्दशा तेरो निम्ति एउटा चिन्ह हुनेछ। होप्नी र पिनहास दुवै एकै दिनमा मर्नेछन्। 2 जना छोराहरू एकै दिनमा मर्नेछन्। यो उनको परिवारको लागि एउटा खतरनाक कुरा। पाँचौं कुरा, परमेश्वरले हाम्रो परिवारमा खुसियाली ल्याएर हाम्रो आदर गर्नुहुन्छ, अनि त्यो खुसियालीलाई हटाएर उहाँले हाम्रो अनादर गर्नुहुन्छ। परमेश्वरले खुसियाली हटाएर अनादर गर्नुहुन्छ। परमेश्वरले एलीलाई भन्नुभयो, म तेरो र तेरो बाउको परिवारको एक एक अंग काटिदिनेछु। 2 अध्यायको 31 पदमा छ। परमेश्वरले एलीलाई भन्नुहुन्छ, म तेरो र तेरो बाउको परिवारको एक एक अंग काटिदिनेछु, जसको अर्थ हुन्छ एलीको शक्ति नाश हुँदै थियो र उनको परिवारमा ठुलो दुर्घटना हुँदै थियो। चाँडै नै एली झण्डै अन्धा भए। तपाईले यहाँ हेर्नुभयो भने तपाईले 3 अध्यायको 2 पदमा पढ्नुभयो भने देख्नुहुन्छ, एक रात एली आफ्नो नियमित ठाउँमा पल्टिरहेका थिए। एलीका आँखा धमिला भइसकेका थिए र तिनले राम्ररी देख्न सक्दैनथे। आँखाको देख्ने शक्ति पनि उनको क्षण भइराखेको थियो। अनि 4 अध्यायमा जब हामी पुग्छौं, त्यसपछि इजरायलबाट पालिस्तीहरूले सन्दुक कब्जा गरेर लान्छन्। इजरायलबाट महिमा हराउँछ। अनि यहाँ 4 अध्यायको 17 पदमा हेर्नुहोस्, यहाँ 15 पदबाट मैले पढ्छु। 4 अध्यायको 15 पदबाट, एली त्यस बेला 98 वर्ष पुगेका थिए र आँखा देख्दैनथे। तब त्यस मानिसले उनलाई भन्यो, म लडाईबाट भर्खरै आएको हुँ, आजै म रणभूमिबाट भागेर आएको छु। एलीले सोधे, हे मेरो छोरो के भयो? त्यो समाचार ल्याउने मानिसले जवाफ दियो, इजरायलीहरू पालिस्तीहरूको सामुबाट भागे, सेनामा ठुलो विनाश भएको छ। तपाईका 2 छोरा होप्नी र पिनहास मारिए र परमेश्वरको सन्दुक पनि खोसियो। अनि 18 पद, परमेश्वरका सन्दुकको विषयमा सुन्ने बित्तिकै ढोकाको छेउमा भएको आसनबाट एली पछिल्तिर लडे र उनको घाँटी भाँचिएर उनी मरे। यसरी एलीको परिवार नाश भयो। त्यति मात्र होइन, यिनको पछि बुहारी पनि मरे। यहाँ 19 पदबाट तल पढ्नु भयो भने 20 पदतिर, अनि उनकी बुहारी पिनहासकी पत्नी गर्भवती थिए र बालक जन्मने समय भइसकेको थियो। जब त्यसले परमेश्वरको सन्दुक कब्जा गरेर लगेको र आफ्नो ससुरा र पति मरेको थाहा पाई, तब त्यति नै बेला थुचुक्क बसेर त्यसले बालक जन्माई र त्यसको प्रसव वेदनाले गर्दा त्यो ग्रस्त भई जब त्यो मर्नै लागेकी थिई, तब त्यसलाई स्याहार्ने स्त्रीहरूले भने, हरेस नखाऊ, तिम्रो 1 जना छोरा भयो। तर तिनीहरूले भनेको कुराको त्यसले जवाफ दिइन, त्यसले ध्यानै दिइन। त्यसले यसो भनेर बालकको नाउँ इकाबोद राखी इजरायलबाट महिमा हरायो, कारण परमेश्वरका करारको सन्दुक कब्जा गरिएको तथा त्यसका ससुरा र पतिको मृत्यु भएको थियो। इजरायलबाट महिमा हरायो किनभने परमेश्वरको सन्दुक खोसिएको छ भनी त्यसले भने। एलीले परमेश्वरमा आफ्नो ध्यान केन्द्रित गर्न पर्थ्यो, परिवारमा ध्यान केन्द्रित गरे। परिवारका आफ्ना छोराहरूलाई चेलापन गरेर अनुशासित गर्न पर्थ्यो, त्यो गर्न सकेन। अनि इजरायलबाट परमेश्वरको महिमा हरायो र परमेश्वरले छान्नु भएको परिवार ध्वस्त भयो। त्यसकारण आज परमेश्वरलाई आदर गर्ने परिवार, परमेश्वरलाई मान इज्जत दिने परिवार, चेलापनको काम गर्ने परिवार तपाई हाम्रो परिवार हुन सकोस्। परमेश्वरको ख्याल टट्टा हुने छैन। आउनुस् हामी यो वचन मनन गर्दै
हामी एकछिन परमेश्वरलाई धन्यवाद चढाएर आशिष माग्नेछौँ। परमेश्वरले हामीलाई यो वचनबाट प्रशस्त आशिष दिनुभएको होस्। यो वचनमा सुन्ने जति सबैजना आशिषित हुनुभएको होस् भन्ने मेरो प्रार्थना छ। प्रभुको महिमा भएको